नमस्कार साथीहरु, आज हामी यस भिडियोमा युरोपेली आर्थिक समुदाय युरोपियन इकोनोमिक कम्युनिटी अर ईसीसी यसका उद्देश्यहरू, यसका कार्यहरू र अङ्गहरूका बारेमा जानकारी दिन गइरहेका छौँ। युरोपेली आर्थिक समुदाय सन् 1958 जनवरीमा विधिवत रूपमा स्थापना भएको थियो। यसलाई युरोपेली साझा बजार कमन मार्केट पनि भनिन्छ, जुन आर्थिक प्रकृतिको क्षेत्रीय सङ्गठन हो। यसको स्थापनाका लागि सन् 1957 25 मार्चमा इटालीको रोममा भएको सन्धिमा बेल्जियम, फ्रान्स, इटली, पश्चिम जर्मनी, नेदरल्यान्ड्स र लक्जेम्बर्ग लगायतका देशहरू सम्मिलित भई हस्ताक्षर गरेका थिए। यसको प्रधान कार्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। उद्देश्यहरू: सदस्य राष्ट्रहरूलाई अर्थतन्त्रमा स्तरीय विकासका लागि प्रोत्साहित गर्नु, सदस्य राष्ट्रहरूमा आर्थिक स्थिरता कायम राख्न मद्दत गर्नु, सदस्य राष्ट्रहरूको जीवनस्तर उकास्नको लागि परस्पर सहयोग आदान प्रदान गर्नु, सदस्य राष्ट्रहरूका बीच सुमधुर आर्थिक सम्बन्ध स्थापना गर्न आपसी सम्बन्ध घनिष्ठ पार्नु, युरोपेली आर्थिक समुदायले उद्देश्य प्राप्तिको लागि सम्पादन गरेका कार्यहरूमा सदस्य राष्ट्रबीच भन्सार महसुल हटाउने, उत्पादनको आयात निर्यातमा रोक लगाउने, एकीकृत आर्थिक नीति अवलम्बन गर्ने, तेस्रो राष्ट्रमा आयात निर्यातका लागि एकीकृत भन्सार महसुल निर्धारण गर्ने, पुँजी श्रम र सेवाको स्वतन्त्र प्रवाहको सिद्धान्तको अवलम्बन गर्ने, कृषि तथा यातायातका पूर्वाधारको लागि सामूहिक नीति निर्धारण गर्ने, ऋण सम्बन्धी समस्याको समाधान पहिल्याउने आदि रहेका छन्। यसका अङ्गहरूमा युरोपेली परिषद, युरोपेली आयोग, युरोपेली संसद र युरोपेली न्यायालय रहेका छन्। युरोपेली परिषद युरोपेली आर्थिक समुदायको सर्वोच्च अङ्ग युरोपेली परिषद हो। यसमा सदस्य राष्ट्रका मन्त्री स्तरीय प्रतिनिधिहरू रहने व्यवस्था छ। यसले सबै क्रियाकलाप सम्बन्धी सबै प्रश्नहरूमाथि छलफल गर्दछ। छलफल सर्वसम्मति दुई तिहाई र साधारण गरी तीन प्रकारको मतको व्यवस्था रहेको थियो। युरोपेली आयोग युरोपियन कमिसन यो प्रमुख कार्यकारी अङ्ग हो। यसका सदस्य राष्ट्रको सर्वसहमतिमा 13 सदस्य रहने प्रावधान रहेको छ। कार्यहरू: सन्धिको कार्यान्वयन र रेखदेख गर्ने, निर्णयको कार्यान्वयन र जाँच गर्ने, लिखित तयार गर्ने, सुझाव तथा निर्णय पारित गराउने रहेका छन्। युरोपेली संसद यो परामर्शदात्री अङ्ग हो। क्रियाकलाप र प्रतिवेदनको जाँच गर्नु यसको जिम्मेवारी थियो। वर्षको एक पटक यसको अधिवेशन बस्ने गर्छ। युरोपेली आर्थिक समुदायमा सदस्य राष्ट्रहरूको संसदबाट मनोनित भई आएकाहरूमध्येबाट प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा युरोपेली संसदका सदस्यहरूको नियुक्ति गर्न सकिने व्यवस्था रहेको छ। युरोपेली न्यायालय युरोपेली न्यायालय युरोपेली आर्थिक समुदायको महत्त्वपूर्ण न्यायिक निकाय हो। यसमा सदस्य राष्ट्रहरूका उच्च न्यायिक पदमा काम गर्न सक्ने योग्यता भएका मध्येबाट 6 वर्षका लागि सदस्यहरू नियुक्त गर्ने व्यवस्था रहेको छ। यस न्यायालयमा 11 सदस्य र 3 मुख्य अधिवक्ता रहने प्रावधान रहेको छ। यसको प्रधान कार्यालय बेल्जियमको राजधानी ब्रसेल्समा रहेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।